महामन्त्रीजी महामन्त्री थापालाई सुझाव मैले सभापतिजी पनि चाहनुहुन्छ चौरासीमा पार्टी राम्रो बनोस् बलियो बनोस् महामन्त्री पनि चाहनुहुन्छ चौरासीसम्म यति गरौँ कि चौरासीपछि त मजाले अगाडि लिएर जान सकौँ भनेर कहाँनेरि इन्ट्रेस्ट अलाइन गरेन त भन्दाखेरि मलाई लाग्यो खोज्दै जाँदाखेरि यो संसदीय दलको खनायो छ नि त्यतातिर मन नडुलाएदेखि सभापति र महामन्त्रीको ध्यानै एकैतर्फ हुन्छ जस्तो मलाई लाग्यो सुझाव त दिनु पाएँ नि सुझाव त्यति दिएर मैले सकेँ अब अर्को कुरा मलाई त केही छैन मलाई त आजै चौरासी चाहियो भोलि बिहान उठ्दा चौरासी चाहियो चौरासीमा कुर्ने मलाई कुरेर के गर्ने समय व्यतीत गर्नलाई कठिनाइ होला भन्ने मात्रै हो अब अर्को पार्टीमा प्रस्तावहरू आएका छन् मैले त्यो प्रस्ताव कुनै व्यक्तिको प्रस्तावको रूपमा ल्याएको छैन पार्टीको यता बस्ने सबैले यता बस्नेसँग पनि परामर्श दिएर लिएर ल्याउनु भएको प्रस्ताव हो त्यसैले म व्यक्तिको प्रस्ताव भन्दैन पद्धतिबाट त्यही हो पद्धति त्यही पद्धति मान्नुपर्छ त्यो भने चाहिँ मलाई पनि सुविधा हुन्छ अलिअलि आलोचना गरेँ भने पनि महाधिवेशनको रना अहिलेसम्म गाह्रैन्छ भन्ने पर्दैन मैले प्रस्तावहरूमा डट्सहरू देख्छु यहाँ पुग्ने चौरासीमा जित्ने एक्लै जित्ने एक्लै जित्दाखेरि अरू कसैको सहयोग लिनु पऱ्यो भने थोरै कसैको सहयोग पुग्ने अवस्थामा पुर्याउने त्यसका लागि क्रियाशील सदस्य यति थप्ने त्यसका लागि पार्टीको सङ्गठन यसरी बनाउने भनेर आई सी द डट्स बट डटलाई कनेक्ट गर्ने लाइन देखिरहेको छैन कनेक्ट गर्ने लाइनमा डिटेलमा कुरा नगरेर डिटेलमा केन्द्र कार्य समितिको प्रस्ताव नराखेर त्यो डट्सबाट के स्टोरी इमर्ज गर्छ त्यसले कुन अब्जेक्टिभमा पुर्याउँछ त्यता छलफल भएको केन्द्र समितिको बैठक सार्थक हुने थियो भन्ने मलाई लाग्छ त्यतातर्फ हामीले एउटा अपर्च्युनिटी मिस गऱ्यौँ त्यसलाई फेरि पनि कोसिस गरौँ कि यसले के स्टोरी इमर्ज गर्ने हो त कहाँ हामीलाई पुर्याउने अब्जेक्टिभ के हो त्यसका लागि प्लान के हो त्यसका लागि प्रोजेक्टहरू के हो कुन कुन सेक्टरमा कसरी काम गर्ने भन्ने अर्थ आउँछ होला मैले त्यतातर्फ धेरै भनेन